ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादाद् देवेशी कथा पूर्ण भवेत् मम। देश तथा विदेशमा रहेर श्री स्वस्थानी परमेश्वरी को दिव्य कथालाई श्रवण गरिरहनुहुने सम्पूर्ण भक्त सज्जनलाई हार्दिक स्वागत तथा नमन गर्दै पुनः म मनोज खतिवडा यस युट्युब च्यानलमा उपस्थित भइसकेको छु। यहाँहरूलाई प्रत्येक दिन एक एक अध्यायको क्रमले श्री स्वस्थानी परमेश्वरीको दिव्य कथा श्रवण गराइरहेको छु। यहाँहरूले बडो आनन्दका साथमा श्रवण गरिरहनु भएको छ र हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि गर्नुहुन्छ भन्ने कुराको निवेदन गर्दै आउनुहोस्। हामीले 26वां अध्यायसम्मको कथालाई श्रवण गरिसकेका छौं। 26 अध्यायसम्म प्रत्येक दिन एक एक अध्यायको क्रमले श्रवण गरिसकेका छौं भने आज 27वां अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयमा हामी अवश्य पनि कथा श्रवण गर्नै छौं। आउनुहोस् अब हामी कथामा प्रवेश गरौं। सप्तविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू पनि चन्द्रावती भएका ठाउँमा आए र हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौं। उसका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौं र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई राता राता आँखा गरी दारा किटी नागले निश्वास फेर्दा झैं सुस्केर हाली मत्ता हात तिर्साउँदा झैं ठुलो स्वरले गर्जना गरी, हे पापी डोलेहरू हो, मलाई यस्ता वनमा छाडी व्रत गर्न पछि लाग्यो। सेवकको धर्म यही हो। व्रत त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको सुनेकी पनि थिइन। त्यो कहाँकी देवी हो? के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्थे। कहिले
पुगेला भनी हत्तपत्त आए कि मलाई विलम्ब गरिदियो, अपराधी रहेछौ भनी बानर कुदे झैँ कुदेर गई डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी मुखले थु थु गरी थुक गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाओ भनिन्। तब डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागी। पालकी बोकी गए लावण्य देशका नजिकै साली नाउँ गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले अकस्मात काला बादलले आकाश ढाकी मुसलधारे पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रावती साली नदीमा पालकीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पक्षीरूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो शिवपुरीमा बास पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उस दिनदेखि साली नदी बहिनन् स्थिर भइरहिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही आई बस्यो कि नाग आई बस्यो अथवा देशमा कहीँ उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजासँग भन्ने हो भनी नवराजका सामु गई बिन्ती गरे। हे महाराज, साली नदी बहिनन् स्थिर भइरहेकी छन्, त्यस्तो भएको हामीले सुनेको पनि थिएनौँ। आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनु हवस् भनी बिन्ती गरे। यति माझीका वचन सुनि नवराज राजाले मन्त्रीलाई बोलाई माझीहरूले भनेका वृत्तान्त भने र जनताहरू समेत भई साली नदीमा गए। माझीहरूलाई भित्र कोही जन्तुहरू छन् कि जाला हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ भई हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुडो जस्ती चन्द्रावतीलाई देखी यो कुन वस्तु हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँ पछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिन, मदेखि प्रसन्न हो भनी हातमा अर्घ्य लिई पारो नवरत्न समेत गरी गाईका दूधले अर्घ्य दिई राजाले अर्घ्य दिन साथ साली नदी बग्न थालिन्। त्यो देखि नवराज राजाले आश्चर्य माने जनताहरू समेत भई दरबारमा फर्किए। तहाँ उपरान्त चन्द्रावती कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा भोग तिर्खा हुने, यस्ता तरहले महाकष्ट पाई मुडो लडे झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरो केही नपाउँदा माटो हातमा लिइन्। त्यो माटो पत्थर भइ गयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोगदेखि भएका नाना दुःख सही रहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई निम्तो गर्न पठाई ब्राह्मण भोजन तयार गरे। नवलपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाका ब्राह्मण भोजमा जान भनी त्यताबाट आएको चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी नवलपुरमा बस्ने कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निम्ता गरेको छ, भोजनमा जान आयौँ भनेर चन्द्रावती भन्दछिन्। हे ब्राह्मण हो, धेरै दिनदेखि मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरूले हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा जे
को जाने कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए ता ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले त आश गरी नरहेस् भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई सत्कार पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराज राजालाई आशीर्वाद प्रदान गरी आनन्दले आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी होली, केही नलग्दिउँ भने कसो गरी मागौँ, लोभी भन्छन् भनी केही भन्न सकेनन् र भोजन गरेका ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारीलाई बोलाएर भनिन्, हे भण्डारी हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएनन् कि सोध भनिन्। भण्डारीहरूले हवस् भनी गई, हे ब्राह्मण हो, तपाईहरूले खान पाउनु भएन कि अथवा सन्तोष हुन सक्नु भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारी हो, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौं, सन्तोष पनि भयौं। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौं। तपाईहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइ दिनुहोस्, धेरै दिनदेखि खाएकी छैन भन्थे। यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेका छौँ भने। यी सब कुरा भण्डारीले गोमा रानीसँग भने। तब गोमा रानीले ती दुई ब्राह्मणले बोक्न सक्ने जति खानेकुरा देऊ भनी अराइन्। भण्डारीले हवस् भनी भण्डारामा गए, तर भण्डारमा राखेका वस्तु केही पाएनन्। नवराजका सम्पूर्ण भण्डार सुकी गए र भण्डारीहरूले महारानी गोमा भए ठाउँ गई, हे महारानी, राखेका ठाउँमा कहीँ केही छैन, के दिउँ भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारामा गई हेरिन्, दिने कुरो केही देखिनन् र आफूलाई भनी राखेको भात दिहाल भनी अराइन्। भण्डारीले हवस् भनी भात लि ब्राह्मण भए ठाउने र गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाका सम्पूर्ण भण्डारका वस्तु सुकी गए, राखेका ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाई राखेको खाना छ, लगिदिनुहोस्, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानि त्यो खाना लि दरबारदेखि निस्कि जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण पूर्ण भयो। जहाँ जो राखेको थियो त्यही सबै कुरो देखियो भन्ने कुरा कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। हे अगस्त्यजी, जसले यो 27औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला वा सुनाउला, त्यसले आफ्ना घर परिवारको मान बढेको सुन्न पाउनेछ। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोत्सव। यसरी हामीले श्री स्वस्थानी परमेश्वरीको कथा प्रसंग 27वां अध्यायमा रहेर श्रवण गर्यौं। नित्य प्रति एक अध्यायको क्रमले श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई श्रवण गरिरहेका छौं। हजुरहरूले बडो आनन्दका साथमा यो दिव्य कथालाई श्रवण गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ र निरन्तर रूपमा हजुरहरूले कथाको लाभ लिइरहनु भएको छ भन्ने कुरा मैले अपेक्षा गरेको छु र हजुरहरू यस च्यानलमा कथा श्रवण गरिरहनु भएको छ र नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि यस च्यानललाई सब्स्क्राइब गरेर कथाको आनन्द प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराको निवेदन। र यसरी नै प्रत्येक दिन हजुरहरूलाई श्री स्वस्थानी परमेश्वरीको कथा प्रसंग श्रवण गराइरहेको छु र हजुरहरूको दिन मंगलमय बनोस्। श्री स्वस्थानी परमेश्वरीका कृपाद्वारा सम्पूर्ण सदिच्छाहरू कामनाहरू पूर्ण बनुन् भन्ने कुराको प्रार्थना गर्दै
आफ्नो बाणीलाई म आज यहीँ विश्राम दिन लागिरहेको छु। भोलि पुनः 28वां अध्यायमा के कस्ता कथाहरू रहेका छन्, यी कथाहरू श्रवण गराउनका निमित्त म आफ्नो युट्युब च्यानलका माध्यमबाट उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हजुरहरूको दिन मङ्गलमय बनोस्। अस्तु।